मैले पैसा मागेको मागे मागेको मागे मागेको मागे गरेर उसले पिटेर यत्रो अनुहार बनाइदियो सुन्यो अलिक मालिक नराम्रो जस्तो लाग्यो कि खानापिनाको त्यति राम्रो व्यवस्था भएन अलिक गाह्रो भयो Every year, thousands of women migrate from the rural areas of Nepal to countries of the Middle East, including Lebanon, where they work as domestic workers. We know very well of the abuse and exploitation suffered by immigrant domestic workers there. They suffer from physical, sexual, and psychological abuse. Anti-Slavery International works with GFUN, the General Federation of Trade Unions in Nepal, and with CAFA, Enough Violence and Exploitation in Lebanon, to try to bring solutions to these women. सुरुमा हामीले लेबलानमा काम गर्न जाँदाखेरि कसरी जानुपर्छ र त्यहाँ के काम गर्नुपर्छ भनेर एउटा वृत्तचित्र देखायौँ र यो कार्यक्रम हामीले चलाउँदै जाँदाखेरि तपाईँको धेरै कुराहरू चाहिँ भित्रबाट निस्केर वैदेशिक रोजगारमा जाँदाखेरि जुन ठगीमा पर्ने दुःखमा पर्ने र त्यहाँ गएर फर्केर आउनुपर्ने यस्तो कुराहरू चाहिँ गाउँमा चाहिँ धेरैजना पीडित भएको चाहिँ पाएँ मैले वैदेशिक रोजगारमा फर्केर आएको महिलाहरूले चाहिँ अब मन गर्भवती भएर फर्केको महिलाहरूसँग पनि भेट भयो के काम गर्ने भनेको त्यस उसले घरमा काम गर्नु भनेको चाहिँ घरमा काम गर्न आएको भने अनि होइन घरमा काम गर्ने होइन एउटा बुढी मान्छे छ त्यो बुढीलाई चाहिँ हेर्नुपर्छ भन्नु अनि लग्यो अनि घरमा लगेपछि के गर्नुपर्छ मैले भन्दाखेरि उयो बुढीलाई हेर्नुपर्छ तैँले पागल छ यस्तो छ भन्नु त्यो बुढीले चाहिँ एक दिन खानेकुरा चाहिँ लगेर टोइलेटमा धुलोमै हाल्दैछ क्या ग्लोभ्स लगाएर यसरी झिकेर यसरी निहुरिँदा बुढीले याद नि बक्सिङले थियो कि यस्तो यो मैले अहिलेसम्म यस्तो कुटे खाएको थिइनँ यो बुढीले मलाई यस्तो कुट्यो भने पुरा आँसु आयो क्या त्यति बेला विदेश जाँदाखेरि के चाहिँ कुराहरू हामीले अपनाउनु पर्छ के गरेर विदेश जाने विदेश जाँदाखेरि कस्तो मेन पावरसँग सम्पर्क गर्ने त्यो मेन पावरले हामीलाई के गर्छ हामीले तालिम लिएर जाने कि नलिकन जाने अनि विदेश जाँदाखेरि हामी इन्डियाबाट जाने कि नेपालको बाटो भएर जाने भन्ने कुराको बारेमा छलफल गर्न विशेष गरेर होइन हामीलाई चाहिँ इन्डियाबाट जाँदा दुःख पाइँदो रहेछ उता मरियो भने पनि यता ज्यान खोजी भएन नेपाल सरकारबाट जाँदा चाहिँ राजदूता बसको टिकट गरेर गएको छ भने भरे ज्यानको खोजी भयो तर यो तालिम चाहिँ गर्नुपर्छ भन्ने थाहा थिएन भर्खरै थाहा त्यही मैले भनेको थिएँ त्यही तपाईँले भनेर मात्रै थाहा भएको त्योभन्दा अगाडि थाहा थिएन त्यसले गर्दा त्यो त्यस्तो विश्वास आफ्नो आमा होस् कि मामा होस् कि काका होस् कि दाजुभाइ जोसुकै होस् त्योसँग सरोकार नराखिकन हामीले कुन देशमा जाने र कुन मेन पावर अन्तर्गत जाने त्यो मेन पावर सरकारसँग दर्ता भएको छ कि छैन सबैभन्दा त्यो बुझ्ने स्वास्थ्य स्वयंसेविका भनेका प्रत्येक वार्डमा हुन्छ हाम्रो देशमा 54-55 हजार छन् र यसमा चाहिँ हामीले स्वयंसेविका मार्फत हुँदाखेरि चाहिँ प्रत्येक वार्डका प्रत्येक घर प्रत्येक परिवार उनीहरूले चिनेका हुन्छन् त्यसले को विदेश गयो को गएन को दुःख पाएर आयो को कसरी फर्क्यो कहिले कति महिना बस्यो या के भयो वा हराइरहेको छ बेपत्ता भन्ने कुरा अधिकांश उनीहरूलाई थाहा हुन्छ र सूचना लिन सजिलो हुन्छ र यही मार्फत हामीले गयौँ भने राम्रो हुन्छ भनेर हामीले यसलाई चोइस गरेका हौँ सामान्य महिलाहरूलाई पनि के चाहिँ भएको छ फाइदा भनेदेखि एजेन्टलाई म इन्डियाको बाटो जान्न म नेपालकै बाटोबाट जान्छु अर्काको पासपोर्टबाट म जान्न मेरै पासपोर्ट हो कि होइन उहाँहरू आफ्नो फोटो छ कि छैन मेरो पासपोर्ट हो कि होइन हेर्न पनि अब सक्षम हुनुभएको छ आएको 6 वर्ष भयो म घरमा काम गर्थेँ एकदमै गाह्रो भयो मैले म बिहान 6 बजेदेखि बेलुकी 12-1 बजेसम्म पनि मैले काम गरेँ त्यहाँ म आउँदाखेरि मैले 150 मेरो स्यालेरी टोकेको थियो मैले 135 मात्रै पाएँ 3 वर्षसम्म होइन अनि 2 वर्षसम्म मैले डे अफ पाइनँ
मैले मेरो म्याडमलाई मैले विश्वास दिलाएर मात्रै म यहाँसम्म आइपुगेको हो। We've been working towards finding alternatives to the sponsorship system. We wrote a policy paper that looks at possible alternatives and kind of using these alternatives as our way to advocate for change. We work towards helping to establish a Nepali domestic worker support group, which is called NARI. The whole idea is to bring women together to kind of advocate for their rights as well. काठमाडौँ आएपछि मलाई धेरै कुराहरू सिक्नु पाएको छु, धेरै कुरा जान्न पाएको छु। उहाँहरूदेखि अब साथीहरूसँग कसरी हेल्प गर्ने, कसरी बोल्ने, कसरी अब सहयोग गर्ने, अब कस्तो कस्तो ठाउँमा जाने भनेर उहाँहरूदेखि धेरै कुरा सिकेको छु। अब हाम्रो सरकारले चाहिँ अब अलिक काम सिकाएर अलिक भाषा सिकाएर पठाइदिनु भएदेखि अब त्यो चाहिँ एकदमै सजिलो हुन्थ्यो। अनि यहाँ के अरे ऊ एमबिसी भएदेखि धेरै हामीलाई सजिलो हुन्थ्यो। हामीले चाहिँ अहिले के लबिङ गरिरहेका छौँ भने त्यहाँ दूतावास स्थापना गर्ने पहल गरिरहेछौँ। तर दूतावासै भएन भने पनि कमसेकम अब मा जो अहिले अवैधानिक महावाणिज्य दूत हुनुहुन्छ उहाँलाई सहयोग गर्ने गरी नेपाल सरकारले नै त्यहाँ कोही कर्मचारी पठाउनु पर्यो जसले चाहिँ नेपाली श्रमिकहरूको प्रत्यक्ष सरोकार हुने विषयहरू प्रत्यक्ष रूपमा चाहिँ सुनोस् र उहाँलाई प्रत्यक्ष सर्भिस दिन सकोस्। त्यो खालको पहल चाहिँ नेपाल ट्रेड युनियन महासङ्घले अहिले गरिरहेको छ। We encourage the Nepali and Lebanese governments to ratify this convention as soon as possible to start addressing the concerns and abuse suffered by migrant domestic workers. We believe that part of the solution actually rests in bringing accurate and relevant information to these women before they leave for Lebanon. I think it's extremely important to reach out to the women before they start their migratory journey. They need to be aware of the dangers that they might face upon arrival. They need to be aware of their rights. They need to be aware of the dangers that they might encounter along the way. And only when they will do so will they be able to make an informed decision about leaving their country to work as domestic workers in another one. अब मेरो सोच चाहिँ अब लेबनान जान्छु होला भन्ने छ र अब म गएँ भने चाहिँ मलाई आवश्यक पर्ने भनेको यहाँको श्रम स्वीकृत नेपालको नेपाल सरकारबाट अनि यहीँ नेपालको एयरपोर्टबाट जान पाएँ भने उहाँको लागि मलाई ढुक्कै छ।